भनिपूर्वक हुँदा यथासम्भव हामी लोकतन्त्रमा के अरे भूमिको र पूर्वभक्ता साथीहरूले नै औल्याउँदै जानुभएका भन्दै जानुभएका कुरा राखेर त होइन बहिनी मनमा अघि दिनेश पक्रेलले कुरा गर्दा के भन्नुभयो भने गाउँको समाज कस्तो छ भने छोराले बाउले टेर्नुपर्ने होइन गरिबलाई घरले टेर्नुपर्ने मोटामोटी समाज थियो र अहिले पनि तथाकथित नगरपालिका भए पनि गाउँमा सानो जातका ठुलो जातका टेर्नुपर्ने भन्ने कुरा छ. यस किसिमको टेर्नुपर्ने समाज आज्ञावादी देशमा लोकतन्त्र कुन हदसम्म सफल हुन्छ भन्ने कुरो द्वितीय महायुद्धपछि लगत्तै उठ्यो. द्वितीय महायुद्धपछि तेस्रो विश्वमा सिङ्गो संसार भने पनि भयो हिटलर मुसोलिनी इत्यादि समाप्त भयो कि लोकतिर पनि लोकतन्त्र नयाँ दर आयो. खास गरी एसियामा भारतमा पाकिस्तानमा नेपालमा पनि शासन गरेपछि लोकतन्त्र हुँदा विद्वानहरूले आएर भारतीय लोकतन्त्रको अध्ययन गर्नुपर्नु भने गर्छ. भारतमा तपाईँलाई थाहा होला अहिले पनि बडा भारी नाम छ एकजना मोहनदास गान्धी भन्ने. मोहनदास गान्धीलाई सबैले प्यार प्रेमले बोलाउँदाखेरि बापु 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 बुवा बुवा भन्छ. एउटा जर्मनीहरूले ल्याएर पुरा भारतको सर्वेक्षण गरेर भारतको लोकतन्त्र भविष्य के छ भनेर के भन्नु भने यहाँ त छोरोले बुहारी छान्दा भने श्रीमती छान्दा भने बाउको हुकुमले छान्दो रहेछ छोरोले छान्दा भने छोरीले त आफ्नो लोकले छान्ने पुरै भएन परस्परको लोकै स्वास्थ्य छान्दैन सभामा के को डेमोक्रेसी यसको नाम त बाबु कृषि हो. यिनीहरूलाई किन प्रधानमन्त्री छान्नु पऱ्यो पहिले यिनीहरूलाई स्वास्थ्य छान्ने अधिकार दिनुहुन्छ. यो मार्मिक रूपले त्यसलाई बापु किन भन्नु भने गान्धीजीको धेरै प्रभाव जहाँ गयो गान्धीबाट कुरा सुरु गर्ने जहाँ गयो गान्धीबाट कुरा सुरु गर्ने त्यसैले भारतमा नै डेमोक्रेसी छैन बापु किन सुनाइदिएको छ यो देखिने चर्चित गरिदिनु. अघि हामी भन्दाखेरि अघि दिनेशजीले कृपा गरेर के भन्नुभयो भने पछि गएर चाहिँ तर हामी अटेर जमात आइसकेका छौँ एउटा राम्रो सुन्दर शब्द भन्नु अटेर. म चाहन्छु अहिले युवा नानीहरू देख्दै देख्दै युवती आर्दर्शनभन्दा प्रकारले युवा युवतीहरूले एउटा अटेर सभा बनाउनुहोस् अटेर सभा र त्यसको मोटो मोटो हुन्छ नि अघि उद्देश्य के लेख्नुहोस् भने अटेरी परमो धर्म भन्छ नि विभिन्न धर्म हुन्छ लेखा होइन परमो धर्म त संस्कृत भयो पुरै संस्कृत लेखौँ भन्नुहुन्छ भने अवज्ञा परमो धर्म र म चाहन्छु कोसिस गरौँ जहाँ आज अटेर धर्म ज्ञान संशय रहिरहेको यो बाबु मन्त्र छ कि हामीले बाउलाई पनि टेर्नुपर्ने आमालाई पनि टेर्नुपर्ने बुढो नेतालाई पनि टेर्नुपर्ने काङ्ग्रेसका नेता एमालेको नेता आमालाई मिल्छु भन्ने गरेको छ भने जो सबभन्दा बुढो त्यही वृद्धतन्त्र जो वृद्ध त्यही अनुभव त्यही ज्ञानी त्यही जानकार त्यसरी सबै बुझेको यत्रो फोटो फटाएको त्यसै फोटो फटाएको छ भने भन्ने चल्छ नि हाम्रो नेपालमा. अहिलेको यो पूर्वभक्ताहरूको कुराकानीबाट दुईवटा कुरा म ग्रहण गर्छु एउटा दिनेशजीको अटेर तन्त्र अनि हार्दिक समर्थन गर्छु. हाम्रो लोकतन्त्रको सिद्धान्त अटेर तन्त्रमा आधारित हुनुपर्छ. हरेक कुरालाई प्रश्न गर्नुपर्छ. गौतम बुद्धले पनि भनेका थिए प्रश्न गरी हुँदैन मेरो कुरा नमान बुद्धले भनेको भन्दैमा नमान यहाँ केही झाकल चुकल मार्क्सको साथी हुनुहुन्छ भने मार्क्सलाई सोधि हुन्छ सबैलाई मन परेको वाक्य कुरो मार्क्सले गरेको थिए डाउट एभ्री ग्रिक टर्म इस्तेमाल गरेको थिए मार्क्सका मन परेका विश्वासबाट वाक्य सूची पाइन्छ डाउट एभ्री. मलाई लाग्छ कि सब कुरालाई प्रश्न गर्ने संस्कृति हो त्यो संस्कृति लोकतन्त्रको मर्मा. अब त्यो प्रश्न गर्न दिँदैन होला के हुन्छ पछिको कुरा हो. त्यसरी दिनेशले राम्रो सुरुवात गर्ने कुरा अब
सुरुमा भर्खरै आफू कम्बोडिया गएको चुनावको कुरा गर्नुभयो, बङ्गलादेशको कुरा गर्नुभयो, त्यहाँ दुवैको चुनाव भन्नुभयो उहाँले सुनाउनु। यस्तो चुनाव उहिले जवाहरलाल नेहरूको पालामा कश्मीरमा भयो, कश्मीरमा चुनाव भयो, शेख अब्दुल्लालाई थुन्यो, शेख अब्दुल्ला थुने फेरि गुलाम मोहम्मद बख्सीले चुनाव गरे, 75 सिट थियो, 75 खाने जवाहरलाल चिठी लेख्नु दुइटा र त्यो 75 काङ्ग्रेस पार्टीको गुलाम मोहम्मद बख्सीले जितेको परिणाम के हो, कश्मीरमा आफू चुनावै हो र कश्मीरमा आयो, त्यहाँको भोटहरूभन्दा बढी त भारतीय सेना छ, थाहा होला नि त यहाँ कोही कसमा जानु होला तपाईँहरू, जानु होला, बडा सम्मान गर्छ। र इन्डियन ग्रुपसँग म गएको थिएँ कश्मीर 2 वर्ष अघि, नेपाली भन्ने बित्तिकै जम्मा मेरो उनीहरूको झुम्पी इन्डियामा थिएन नि, यस्तो घटना भइरहेको छ। उहाँले कम्बोडिया त्यसरी चुनावको कुरा गरे, कम्बोडिया कुरा गर्नुभयो, म 4 वर्ष अघि कम्बोडिया गएँ, हुन्छन् सत्तामै थिएँ, अब त्यहाँ छापिँदैन, अखबार पनि छापिनु छ, अखबारमा पनि भयो समाचार छापिनु छ, छापिँदा यदि एक दिन भोट बसिरहेको थिएँ रङ्पुरबाट थिएँ, कम्बोडियामा पनि अङ्कुरबाटमा त अब 2000 वर्षमा हामी माथि गइहाल्छौँ, तपाईँहरू अङ्कुरबाट जानु भयो, त्योभन्दा राम्रो कला उदाहरण तपाईँले जानुभयो कुरा होइन, यस्तो सुन्दर सबै बुद्धको, अब यहाँ बुझिने भनिदियो त भनेर भने बुद्ध र पुराणमा हाल्ने अनि होटलमा त्यहाँ चिया खाएर बसिरहेको एउटा अखबार पढ्न थाल्ने, अखबारमा के लेख्छ भने हिजो फलानु सडकमा फलानु ठाउँमा एउटा सामान्य पसल पसल हुन्छ चियाको चियाको पसलमा एउटा रेस्टुरेन्टमा 6 जना सफेद पोष मान्छे उत्रिए, सेतो लुगा लगाएका सफेद पोष भने त्यहाँ एउटा तिनको नाइत एउटा महिला थिइन्, कोही पूर्व जमाना गुल्ला थिइन्, तिनले सरासर गएर त्यहाँ काउन्टरमा बसेको महिलालाई लिएर जबल डास मातेर भुइँमा ल्याएर पछाडि तिनको मुखमा के भन्छ त्यसलाई त्यो के हाल्छ तेजाब, के भन्छ तेजाब, तेजाब हालिदिएर हिँडिन्, ती तेजाब हालेर हिँड्ने महिला र ती 6 जना बहुत थाहा छ, 4-5 दिन त न्युज मेडिकल फलो गरेँ, म त 1 हप्तै बसेको थिएँ, बस्ने कारण त न्युज फलो गर्ने आवश्यक थिएन, अरू कारण थियो तर न्युज फलो गरिरहेको के दिन रहेछ, यदि त्यहाँ घरको एउटा रमाइलो अनुभव छ, बडो रमाइलो अनुभव छ नि त, रमाइलो होइन कि खतरनाक अनुभव छ, त्यहाँ अहिले पोलपोटको पार्टीले चुनाव लड्न फेरि पायो भने सरी त्यो कुरा बुझिरहेको छ, त्यहाँ पुगेको अनुभव पुगेको आएको छ, यसो पप हो त्यहाँ के गर्छ त्यसले भेटनालाई मजा चखाउँदै आएन भने हो लडाइँ जाउँ एनडिए जान्छ त्यहाँ, त्यसपछि पछि डराउँदै डराउँदै के लेख्नु भने त्यो जुन महिलाले सुट प्यान्ट लगाएर जुन बिचरा दुखी काउन्टर बसी बालिकालाई तेजाब हालेर गएको थिए, ती त त्यहाँका सबभन्दा बाहुबली गृहमन्त्री कान्छन् यो नयाँ फिल्मका कन्डिसन पुगिँदैछ सौता अब आउने सौता भनेर ती गृहमन्त्री त्यस मुखमा तेजाब हाल्ने त्यो चाहिँ बडा पर्यवेक्षक अनुसार ती कुनै सरकारी तन्त्रले महिलाले गरेकी हुन्, कोही कोही सबै भन्छन् भनेर घुमाएर पञ्चायत तहले पनि हाम्रो भन्नेलाई प्रेस हुन्छ मुद्दा छ यो स्वर्णिमीको कुरामा म एकदम हार्दिक समर्थन के गर्छु भने भोट मात्रै लोकतन्त्रको एकमात्र कसौटी होइन, भोट मेबी द नेसेसरी कन्डिसन मेबी भने बट इट्स सर्टेनली नट द सफिसियन्ट कन्डिसन, मानिस एउटा प्यान्ट एउटा टोपी एउटा दौरा एउटा सरवार एउटा कोट होइन, जस्तै दौरा सुरुवार टोपी र कोट होइन त्यस्तै मान्छे एउटा नारा एउटा पार्टी एउटा हल्ला र एउटा भोट पनि होइन,
सुन्नु भएको छ कविता कसरी सुन्नु भएको छ म एउटा टोपी एउटा दौरा एउटा सुरुवाल एउटा कोट होइन म एउटा पार्टी एउटा नारा र भोट होइन सुन्नु भएको छ कविता त मलाई कसरी त्यो घुपुई सिर्जनको कविता उनले सोह्र सालको चुनावको देख्नु कविता म कुनै ठुलो ठाउँ खोज्दै जानु पर्दैन घुम्ने मेचमाथि अन्तमान छ भने पढ्नु भयो कसरी त्यहाँ छँदैछ त्यसलाई हटाएको छैन उसले छँदैछ त्यो आश्चर्य पुगेको छैन होला यो मानिस एउटा भोट मात्र होइन यति भोट पनि यो एउटा क्षमा चाहन्छु र सर्वथा यहाँ माटोमा नसुहाउने महेन्द्रको भूमिका भन्नु होला र कम्प्लिटली इम्पोर्टेड पोलिटिकल सिस्टम यो व्यवस्थामा ल्याएर गरिएको छ यहाँ गरिएको छ यसलाई नै डेमोक्रेसी भनिएको छ यो पछिल्लो कमसेकम 200 वर्ष र खास गरी द्वितीय महायुद्धपछि जुन शीतयुद्ध दुनियाँमा हो शीतयुद्ध हुँदाखेरि कम्युनिस्ट छैन हुँदै हुँदैन त्यो डेमोक्रेसी कुनै सम्बन्ध छैन किनभने त्यहाँ चुनाव पनि हुँदैन भोट पनि हुँदैन अदालत पनि छैन भन्ने एउटा त्यसरी हामी त फ्री वर्ल्ड हामी त अदालत पनि छ भरै मुद्दा 20 वर्ष चलोस् हामी त प्रेस पनि छ भरै तपाईँको कविता नछाप्नुहोस् हजुर देखाउनु दुईवटा सिस्टमको बिचमा तेस्रो व्यवस्थाको खोजी गर्न नसकेर अलमलि हामी चिन्छ डेमोक्रेसी भनेको सो कल्ड पार्लियामेन्ट्री डेमोक्रेसीको पर्याय होइन र कम्युनिस्ट व्यवस्थामा थुप्रा त्रुटिहरू थिए भन्दैमा त्यहाँ डेमोक्रेटिक एलिमेन्ट थिएन भने पनि होइन 1 अरब जनसङ्ख्यालाई साक्षर बनाउनु दुनियाँको कुनै पनि परिवारी देशका तुलनामा स्वास्थ्यका समस्या बेहतर किसिमबाट हेरिनु पनि एक काइन्ड अफ डेमोक्रेसी हो भोकै भएर बोल्न दिएको छ त्यो पनि काइन्ड अफ डेमोक्रेसी त्यो कुरा पनि मनमा राख्नु होला त्यसैले धेरै अब पञ्चायत कालमा धेरै हामी हराएर गऱ्यौँ काङ्ग्रेस कम्युनिस्ट गरेर नयाँ व्यवस्था ल्याउन चाहनुहुन्छ भने काङ्ग्रेस कम्युनिस्ट राप्रपा फोरम फोरमकै धेरै झगडा यसको उसमा राम्ररी विमर्श गर्नुहोस् के खोजेको तपाईँहरूले यदि तपाईँहरू अवज्ञा पर्व धर्म मान्नुहुन्छ विद्यार्थीहरूको विषयमा भन्न चाहन्छु थुप्रा कमी मार्क्समा पनि थिए छन्दै थिएन भन्ने कुरै छैन उनले एकपल्ट आत्तिर भन्नु परेको थियो थ्याङ्क गड ह्याङ गड मार्क्सिस्ट थुप्रा कमी लेनिनमा पनि थिए थुप्रा कमी काङ्ग्रेसी नेतामा पनि थिए छँदैछ एउटा कुरा बताउँछु म महान मान्छेको विशेषता के हुँदो रहेछ भने यदि मलाई महान सक्छ नफरत छ साँच्चै हुनु ठिकैको मान्छे महान खान्छ महान त्यसलाई आफ्नो गल्ती लिँदै गर्नुपर्छ ती भूमी क्षेत्रका दाई थिए एकजना योगेन्द्र महान सेठ छन् यो नाम त भाइ पक्कै सुने होला धेरै काङ्ग्रेसी नेपिसँग छ मैले मात्र भएको केही छैन कि त्यो डायरीको अंश काठमाडौँमा अति 24 जनवरी भनौँ होइन जनवरी कसरी त्यो बेला मैले त्यही दिनको कान्तिपुरमा लेखेँ डायरी के लेखाएको छन् भने म 29-30 वर्ष केटु बिपी कोरोना त एसियाको समाजवाद सबभन्दा ठुलो जानकार नेता अब समाजवादको निर्माण कसरी हुन्छ केही पनि थाहा थिएन अब बिपी कोरोना सर दिएर बस्नुपर्दा बिपी कोरोना उदास भयो होला सत्ता गयो होला म त बडा खुसी अब यिनीसँग 4-5 वर्ष सिकेपछि त गुरुमा त चेला जान्ने हुनेको बाहिर गएर म के रुने भएँ भने म रमाएँ 2-3 वर्ष घाँस त खेल्दै बित्नु अलिक टिका लाग्छ चुनाव हुनुपर्छ म प्रधानमन्त्री बन्नुपर्छ समस्या सिद्धिहाल्नु भन्दा बाहेक कुकुरा थाहै हुन्छ मलाई पनि डर छाप्नु पहिले मलाई पनि डर लाग्थ्यो अहिले फेरि काँग्रेसले के भन्ने हुनु भएन पढ्नु होला तर बिपी पर्नको लागि मैले